लोक कल्याणकारी राज्यमा सरकारलाई निरंकुश बन्न नदिनका लागि संविधानमै नियन्त्रण तथा सन्तुलनका प्रावधान समावेश गरिएका हुन्छन्। शक्ति पृथकीकरणको कार्यगत विभाजनका आधारमा कानून निर्माण गर्ने, कार्यान्वयन गर्ने र व्याख्या गर्ने गरी 3 प्रमुख अंगबीच विभाजन गरिएको हुन्छ। नियन्त्रण र सन्तुलन गर्ने माध्यम रहेनन् भने लोकतान्त्रिक सरकार पनि व्यवहारमा स्वेच्छाचारी र निरंकुश बन्न पुग्छ भन्ने मान्यतालाई आत्मसात गरेरै संविधानमा 3 अंगबीचको शक्ति पृथकीकरणका अतिरिक्त संवैधानिक आयोगहरूको व्यवस्था गरिएको हुन्छ। नेपालको संविधानको भाग 21 देखि 27 सम्ममा आयोगको व्यवस्था छ। नमस्कार, नेपाल टाइम्समा स्वागत छ। राज्यको सेवा सुविधा र अवसरबाट वञ्चित भएर पछाडि परेका समुदायको उत्थान र सशक्तिकरण गर्ने उद्देश्यले संविधानमा आयोग गठन गर्ने व्यवस्था छ। संविधान जारी भएको मितिले 10 वर्षपछि संघीय संसदले यी आयोगको पुनरावलोकन गर्न सक्ने व्यवस्था पनि छ। संविधान जारी भएको 5 वर्ष नागिसकेकाले अब 5 वर्षपछि यी आयोग रहने वा नरहने निश्चित छैन। तर तीनै संवैधानिक आयोगहरू पदाधिकारी नै नहुँदा कामविहीन बनेका छन्। आयोगका कार्यप्रगतिमा कार्यालयका लागि फर्निचर खरिद र सवारी साधन खरिदमा मात्रै केन्द्रित हुन थालेका छन्। संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति र तिनको प्रभावकारी सञ्चालनमा सरकार उदासीन देखिएको छ। झण्डै 2/3 बहुमत प्राप्त केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालको आधा भन्दा धेरै समय बिताइसक्दा पनि संविधानतः गठन हुनुपर्ने संरचनाहरूलाई चलायमान बनाउन सकेको छैन। प्रधानमन्त्री ओलीमाथि आदिवासी, जनजाति, मधेसी लगायतको पहिचानको मुद्दामा अरुचि राख्ने गरेको आरोपमाथि बल पुग्ने गरी अहिलेसम्म पनि तीनै आयोगलाई पूर्णता दिने र सञ्चालन गराउनेमा उनले तत्परता देखाएका छैनन्। त्यसो त संवैधानिक आयोगका पदाधिकारीहरू लामो समयसम्म रिक्त रहनुमा सत्तारूढ दल मात्रै जिम्मेवार छैन। संवैधानिक आयोगका सदस्यका रूपमा प्रतिपक्षी नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा पनि दोषी देखिन्छन्। किनभने संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले देउवा पनि सदस्यका रूपमा रहन्छन्। नियन्त्रित सरकारको परिकल्पना राखेरै आयोगहरूको व्यवस्था गरिने भएकाले नियुक्तिको प्रावधानमा पनि कार्यकारीको सोझो हस्तक्षेपलाई निषेध गरिएको छ। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानवाधिकार आयोग, आदिवासी तथा जनजाति आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, थारू आयोग, समावेशी आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा रहने 6 सदस्यीय संवैधानिक परिषदले आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्छ र संसदीय सुनवाईपछि राष्ट्रपतिले नियुक्ति गर्ने प्रावधान छ। परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहन्छन्। हाल उपसभामुखको स्थान रिक्त छ। प्रधान न्यायाधीश 1 जना र महालेखा परीक्षक 1 जना सहित 12 वटा संवैधानिक आयोगका 62 पदमा संवैधानिक परिषदको निर्णयमा पदाधिकारीहरूको नियुक्ति हुने व्यवस्था छ। अहिले 46 स्थान रिक्त छन्। अहिले लोकसेवा आयोग मात्र पूर्ण छ। बाँकी आयोगमा अधिकांश पदाधिकारीको स्थान रिक्त छ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त नै छैनन्। प्रमुख आयुक्त सहित 5 जना पदाधिकारी रहने अख्तियारमा अहिले 2 जना आयुक्त छन्। यी 2 आयुक्तको पदावधि आगामी चैत्र 17 गते सकिँदैछ। राष्ट्रिय मानवाधिकार आयोग यही 2077 कार्तिक 3 गते पदाधिकारी विहीन बनेको छ। निर्वाचन आयोगमा 2 स्थान रिक्त छ। राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन भएको 56 महिना पूरा भएको छ। राष्ट्रिय दलित आयोग र आदिवासी जनजाति आयोगमा पदाधिकारीको नियुक्ति नै भएको छैन। 5-5 जनासम्म पदाधिकारी रहने मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा 4-4 स्थान रिक्त छन्। लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगलाई पूर्णता दिन अझै अलमल भएको छ। 3 वर्षसम्म पनि आयोग पदाधिकारी विहीन हुने अवस्थाले प्रधानमन्त्री ओलीको कार्यदक्षतामाथि प्रश्न चिन्ह खडा गरेको कांग्रेसको बुझाइ छ। आयोगका पदाधिकारीहरू अहिले खाली रहेको अवस्था छ। यसरी 3 वर्षसम्म खाली राख्नुले यसले प्रधानमन्त्रीजीको कार्यदक्षतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। आयोगमा पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ।
परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। तर लामो समयदेखि परिषदले बैठक राखेर यसबारे निर्णय नै गर्न सकेको छैन। सरकारले चासो नै दिएन भन्ने आरोप लागिरहँदा संवैधानिक परिषदले आजभन्दा 2 वर्ष पहिले नै सूचना जारी गरेर विभिन्न आयोगका पदाधिकारीहरूको नाम माग गरेको थियो। तर पनि अहिलेसम्म आयोगहरूले पूर्णता पाउन सकेका छैनन्। कतिसम्म भने संवैधानिक परिषदको बैठक कोरम नपुगेर पटक पटक बस्न सकेको छैन। पदाधिकारी नियुक्तिमा देखिएको ढिलाइको नदेखेको भित्री चुरो भने बेग्लै छ। वास्तविकतामा चाहिँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागभण्डा मिल्न नसक्दा संवैधानिक आयोगले पूर्णता पाउन नसकेको हो। विगतमा संवैधानिक आयोगमा भागभण्डाका लागि प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच केही चरणमा छलफल भए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल भए पनि सहमति भइसकेको छैन। यही आधारमा संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको सरकारले दावी गर्दै आएको छ। आयोगहरूको परिषदको बैठक पटक पटक चाहिँ कोरम नपुगेर रोक्नुपर्ने स्थिति बन्नु हुँदैन भन्ने मेरो आग्रह छ। कारणले गर्दा जे भए पनि अब यस्तो नियुक्त नभइरहनु, पदहरू खाली रहनु उचित होइन। तर यसमा सरकार मात्रै भन्नु चाहिँ उचित हुन्न भन्ने म ठान्दछु। यसरी सरकारले आयोग गठन हुन नसक्नुमा सत्तारूढ दल र सरकार मात्र जिम्मेवार नभई प्रतिपक्ष पनि दोषी रहेको दावी गरेको छ। तर जे होस्, संवैधानिक आयोगहरूमा ठूलो संख्यामा पदपूर्ति गर्नुपर्ने भएकाले यसमा सत्ता पक्ष र प्रतिपक्ष बीच अहिलेसम्म भागभण्डा मिल्न सकिरहेको छैन। सत्ता पक्ष र प्रतिपक्ष मात्र होइन, स्वयं सत्तारूढ नेकपा भित्रै भागभण्डा मिलेको छैन। विशेष गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा कसलाई लैजाने भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ। पछाडि परेका समुदायको उत्थान र सशक्तिकरणका लागि संविधानले नै व्यवस्था गरेको आयोगहरूका काम गर्ने त कहिले हो कहिले पदाधिकारी नै नियुक्त नभएपछि सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध नरहेको जस्तो देखिन्छ। पछाडि परेका समुदायको सशक्तिकरणका लागि संविधानले व्यवस्था गरे बमोजिम आयोग गठन र सञ्चालन गर्नुपर्ने त हो। तर पदीय भागभण्डा मिलाउन नसकेर सत्तारूढ र प्रतिपक्षी दुवै एकअर्कालाई दोष दिइरहेका छन्। उनीहरू संविधान कार्यान्वयनमा गैर जिम्मेवार बन्दै संवैधानिक आयोगलाई पदाधिकारी विहीन बनाई आम जनताको संवैधानिक हक कुण्ठित गर्न उद्धत छन्। संविधानलाई कागजी पत्रमा सीमित गर्दै वर्षौंपछि परिवर्तित व्यवस्था अनुभूत गराउन असफल प्राय बन्दैछन्। सरकारको स्वेच्छाचारितालाई लिएर प्रश्न उठिरहेका बेला त्यसलाई लगाम लगाउने र सरकारलाई ट्र्याकमा ल्याउने भूमिकामा रहेका संवैधानिक निकाय नै लामो समयदेखि रिक्त रहँदा एकातिर सरकारको प्रभावकारिता घट्दो क्रममा छ भने अर्कोतर्फ स्वेच्छाचारिताको आरोपलाई थप पुष्टि गर्दछ। यसले संविधान कार्यान्वयनको विकास क्रमलाई पनि रोकेको छ। कार्यक्रम तरको दोस्रो श्रृंखला यति नै। सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।